नमस्कार। कार्यक्रम बडीगार्ड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीगार्ड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै विभिन्न मोबाइल एप्लिकेसन सँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीगार्ड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीगार्ड गतिविधिको आजको 95औं अङ्कमा उपस्थित भइसकेका छौं। प्राविधिक कक्षका साथी अनिश पाठक सँगै म कार्यक्रम प्रस्तुता तिलक मगर। श्रोता, बडीगार्ड गाउँपालिकाले असार 10 गतेका दिन गरेको आर्थिक वर्ष 2078-79 को लागि 62 करोड 1,25,000 बराबरको बजेट नवो गाउँसभाले पारित गरेको छ। बडीगार्ड गाउँपालिकाको गाउँसभामा गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र उपाध्यक्ष अमर बहादुर श्रेष्ठले प्रस्तुत गरेको बजेट सभाले सर्वसम्मत पास गरेको थियो। श्रोता, गत हप्ता कार्यक्रम बडीगार्ड गतिविधिमा हामीले असार 10 गते बडीगार्ड गाउँपालिका नवौ गाउँ सभाले पारित गरेको बजेट तथा कार्यक्रम प्रस्तुत गरेका थियौं। यो हप्ता भने हामीले बडीगार्ड गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौं, जसलाई गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजाले प्रस्तुत गर्दै हुनुहुन्छ। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, सम्मानित नवौ गाउँसभा समक्ष बडीगार्ड गाउँपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई अत्यन्तै गौरव भाग्यशाली महसुस गरेको छु। एकीकृत एकात्मक निरङ्कुश सामन्ती तानाशाही शासन व्यवस्थाको अन्त्य गरी लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख समावेशी शासन व्यवस्था स्थापना गर्न तथा राष्ट्रिय स्वाधीनता र सार्वभौमताको रक्षाका लागि भएका आन्दोलनमा जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शहीद बेपत्ता तथा घाइते परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। विश्वभर महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 रोगको प्रकोपको दोस्रो लहरबाट हाम्रो देश नेपाल र हाम्रो गाउँपालिका समेत अछुटो रहेन। कोरोना भाइरस कोभिड-19 रोगको कारणबाट ज्यान गुमाएका बडीगार्डवासी सम्पूर्ण मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। कोरोना भाइरस कोभिड-19 रोगबाट प्रभावित सम्पूर्ण जनताको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 रोग नियन्त्रण तथा रोकथामको कार्यक्रममा आफ्नो ज्यान प्रवाह नगरी अहोरात्र खटिनु हुने तथा आर्थिक भौतिक सहयोग गर्नुहुने जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मी, कर्मचारी, राजनीतिक कर्मी, शिक्षकहरू, बुद्धिजीवी, समाजसेवी सङ्घ संस्था, देश विदेशबाट आर्थिक भौतिक सहयोग गर्ने सहयोगदाताप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। देशको विभिन्न ठाउँ, भारत लगायत विभिन्न मुलुकबाट आफ्नो घरमा आउने क्रममा विश्व स्वास्थ्य सङ्गठन तथा नेपाल सरकारले निर्माण गरेको मापदण्ड अनुसार क्वारेन्टाइनमा बसी रोग नियन्त्रणमा सहयोग पुर्याउनु हुने मानिसहरूलाई समेत धन्यवाद दिन चाहन्छु। कोभिड-19 रोगको प्रकोप केही घटेको जस्तो देखिए पनि वास्तवमा अवस्था अझै पनि विकराल भएकोले नेपाल सरकारले तोकेको मापदण्डलाई पालना गरी आफ्नो क्रियाकलाप सञ्चालन गर्न सभाका सम्पूर्ण सदस्यज्यूहरू मार्फत बडीगार्डवासी सम्पूर्णमा हार्दिक अपिल गर्दछु। मध्यपहाडी
राजमार्गको पहुँच भएको भए तापनि भौगोलिक रूपमा अति दुर्गम क्षेत्र समेत रहेको यो गाउँपालिका प्राकृतिक विविधताले भरिपूर्ण रहेको यस गाउँपालिकाको प्राकृतिक स्रोतको अधिकतम प्रयोग गर्दै दुर्गम क्षेत्रमा रहेको जनताहरूलाई समेत शिक्षा, स्वास्थ्य लगायत जनजीविकाको हरेक क्षेत्रमा समान अवसर सिर्जना गर्दै दुर्गम क्षेत्रको विकास निर्माणलाई प्राथमिकता दिने, सबै प्रकारको विभेद, वञ्चितीकरण र असमानताको अन्त्य गर्दै सामाजिक विकृति विसङ्गतिको अन्त्य गर्दै समुन्नत सभ्य र विकास उन्मुख गाउँपालिका निर्माण गर्ने नीति अङ्गीकार गरिनेछ। विकास निर्माण हामी आफ्नै हो र हाम्रो लागि हो भन्ने भावना जागृति गरी विकास निर्माणमा दिगोपन ल्याउन जनसहभागितात्मक योजना छनौट पद्धति अवलम्बन गरिनेछ। निर्माण कार्यमा लागत सहभागिता शून्य प्राय भएकोले लागत सहभागितालाई जोड दिइनेछ। स्थानीय सरकारको रोजगारी सिर्जना हुने, प्रत्यक्ष आय आर्जन वृद्धि हुने, स्थानीय स्रोत सिप र साधनको उपयोग हुने आयोजनाहरूलाई प्राथमिकता दिइनेछ। अब म चालु आब 77-78 को समीक्षा गर्न चाहन्छु। बर्दिघाट गाउँपालिकामा चालु आब 2087 र 88 मा 77-78 मा सञ्चालन हुने योजनाहरूको निर्माण कार्य सञ्चालन भइरहेको अवस्थामा नेपालमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 रोगको नियन्त्रण तथा रोकथामको लागि जारी गरिएको निषेधाज्ञा अघिल्ला वर्षहरूको तुलनामा निकै चाँडै सक्रिय भएको मनसुनको कारण केही असहज परिस्थिति सिर्जना भएको भए पनि आर्थिक वर्ष सुरु भएको लगत्तै योजना सम्झौता गरी निर्माण कार्यलाई अगाडि बढाइएको साथै निषेधाज्ञा र झरी बादलको अवस्थामा पनि सामाजिक दूरी कायम गरी निर्माण कार्यलाई निरन्तरता दिइएको छ। बर्दिघाट गाउँपालिकाको प्रशासनिक भवन निर्माण कार्य जारी छ। यसै अब भित्र सम्पन्न गरी प्रशासनिक भवनबाट कार्य सञ्चालन गर्ने लक्ष्यका साथ काम अगाडि बढाइएको छ। गलिचौर जलजला मोटर बाटो र त्यसैपोखरी भेउ टावर निर्माण कार्य ठेक्का बन्दोबस्त गरिएकोमा कोभिड-19 को कारण रोग मनसुनको कारणले निर्माण कार्यमा यथोचित प्रगति हुन सकेको छैन। वार्ड कार्यालयको भवन उपभोक्ता समिति मार्फत निर्माण कार्य जारी अगाडि बढाइएको छ। पूर्वाधार साझेदारी विकास कार्यक्रमहरू, प्रदेश सरकारबाट सञ्चालित कार्यक्रमहरू, झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम, सडक बोर्ड नेपालबाट हाल निर्माणको क्रममा रहेको छ। उक्त योजनाहरू निर्धारित समयमै सम्पन्न हुने आशा लिएको छु। गाउँपालिकाले सञ्चालन गरेको पशु तथा कृषि लक्षित कार्यक्रमहरूबाट आय आर्जनमा केही वृद्धि भएको छ। स्वास्थ्य तथा सरसफाइको कार्यक्रमबाट जनताहरूको स्वास्थ्य स्थितिमा सुधार, आयबाट औषधि उपचारमा हुने खर्च बचत भई आर्थिक अवस्थामा सुधार भएको छ। सबै वार्डमा भौतिक पूर्वाधारको कार्यहरू तथा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भएको भए तापनि स्थानीय स्तरमा यथोचित रोजगारी सिर्जना गर्न सकिएको छैन। सभाको सदस्यज्यूहरू, अब म विकास र समृद्धिको लक्ष्य प्राप्तिका लागि गरिएका महत्त्वपूर्ण प्रयास, अवसर तथा चुनौती पेश गर्न चाहन्छु। चालिएका कदमहरू: सबै वार्डमा सडक सञ्जाल विस्तार गर्ने, सबै वार्डको बस्तीहरूमा खानेपानी सुविधा विस्तार गर्ने, शैक्षिक गुणस्तर सुधारमा सहयोग पुग्ने कार्यक्रम, विकास निर्माणमा जनसहभागिता, स्थानीय स्रोत साधनको उपभोगमा जोड दिइने, 1 महिना 1 दिन अनिवार्य जनश्रमदान, 1 घर 10 फलफुलको बोट, विसङ्गति र विकृति विरुद्धको अभियान। विद्यमान अवसरहरू: 1 दर्जन बढी नमूने भौगोलिक, सांस्कृतिक तथा धार्मिक पर्यटकीय महत्त्व बोकेका स्थानहरू भएकाले यसको विशेष महत्त्व र पर्यटन विकासको सम्भावना रहन गएको छ। बर्दिघाट गाउँपालिकाको हावापानी तथा स्थान विशेष कृषि योग्य भूमिको उपलब्धताका कारण यस गाउँपालिकालाई पहिचान दिने गरी कृषि उत्पादन गर्न सक्ने गाउँपालिकाको रूपमा विकास गर्न सकिन्छ। कृषिजन्य उत्पादित
वस्तुको लागि आवश्यक बजारको समस्या नरहेको, यस गाउँपालिकामा उत्पादन हुने तरकारी, कृषि तथा पशुजन्य उत्पादनले हाम्रो बजार पाउने प्रशस्त सम्भावना रहेको छ। अदुवा, तिमुर, भट्टमास, लसुन, अलैँची, केरा, एभाकाडो, सिलाम, किवी, भाङ्गो खेती, मौरी पालन, भिरमौरी जस्ता कृषि तथा पशुजन्य उत्पादनका लागि यस गाउँपालिकाले आफ्नो पहिचान स्थापित गर्न सक्ने र यस क्षेत्रको आधुनिकीकरण गर्न सकेको अवस्थामा यसको उत्पादकत्वमा वृद्धि आई थप आर्थिक उपलब्धि हासिल गर्न सकिने देखिन्छ। गाउँपालिकामा रहेको वन जङ्गललाई संरक्षण गरी त्यसबाट प्राप्त गर्न सकिने लाभ जस्तै पारम्परिक मल, जडीबुटी, मसला उत्पादन तथा जस्ता क्रियाकलापहरूका माध्यमबाट आर्थिक उपार्जन गर्न सकिने देखिन्छ। गाउँपालिकाको सबै क्षेत्रमा फलफुल खेतीको व्यापक सम्भावना रहन गएको छ। बडीघाट गाउँमा विद्युत उत्पादनको विशेष सम्भावना रहन गएको छ। विद्यमान चुनौतीहरू: जनसहभागितामा आधारित योजना कार्यान्वयन विधिको पालना हुनुपर्नेमा स्थानीय उपभोक्ता समितिले पनि योजना कार्यान्वयनमा जनसहभागिता नजुटाउँदा समस्या देखिएको छ। दीर्घकालीन सोचका आधारमा योजनाबद्ध विकास क्रिया अघि बढाउन आर्थिक योजना निर्माण भए तापनि सोही अनुरूप कार्यान्वयन हुन सकेको छैन। बस्ती स्तरका योजना तथा कार्यक्रमको माग सङ्कलन गरी वार्ड समितिबाट योजना तथा कार्यक्रमको प्राथमिकीकरण गरी सोही अनुसार स्रोत परिचालनका आधारमा योजना र कार्यक्रमहरू सञ्चालन गर्न सकिएको छैन। गाउँपालिकाभित्र रहेका विषयगत शाखाहरूमा जनशक्तिको अभाव तथा तालिमको अभावले कार्यक्रम कार्यान्वयनमा समस्या भएको छ। विपद व्यवस्थापन, जलवायु परिवर्तन, वातावरणको संरक्षण जस्ता विषयमा आवश्यकता अनुसार नयाँ प्रविधिको प्रयोग गर्न सकिएको छैन, जसले गर्दा यसको प्रभाव न्यूनीकरण गर्न सकिएको छैन। भौतिक पूर्वाधार सम्बन्धी योजनाहरू एउटा पुरा नहुँदै अर्को नयाँ योजना छनौट गर्ने प्रक्रियाले एकातिर लक्षित लाभ लिन सकिएको अवस्था छ भने अर्कोतर्फ साना साना योजना छनौट गर्दा त्यसबाट सिर्जना हुने लाभ सानो जनसङ्ख्याले मात्र प्राप्त गर्ने अवस्था हुनु विकासको सिद्धान्त विपरीत भएको देखिन्छ। प्रमुख नीति तथा कार्यक्रमहरू: समग्र नीति तथा कार्यक्रमहरू सुरक्षित नागरिक आवास कार्यक्रमबाट नसमेटिएको परिवारलाई समेट्ने गरी गाउँपालिकाबाट बडीघाट गाउँपालिका सुरक्षित नागरिक आवास कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकासको पहुँच न्यून भएको वार्डहरूमा विशेष कार्यक्रम सञ्चालन गरी सबै वार्डहरूलाई समान स्तरमा पुर्याइनेछ। सुशासनको प्रत्याभूति दिई जनप्रतिनिधि र कर्मचारी प्रशासनलाई जनताप्रति जिम्मेवारी बनाउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। सबै प्रकारको सामाजिक विकृति, विसङ्गति तथा कुरीतिहरूलाई दुरुस्तान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गत विगत आर्थिक वर्षहरूमा अङ्गीकार गरिएको समयको नीति तथा कार्यक्रमहरूलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ। एकीकृत र दिगो विकासको लागि सबै सभा पेश गरेको आर्थिक योजना अनुसार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। व्यावसायिक खेती तथा पशुपालन कार्यक्रम सञ्चालन गरी स्वरोजगारीको अवसर सिर्जना गरिनेछ। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदाको विकास तथा प्रवर्धन गरी आय आर्जनसँग जोड्ने नीति अवलम्बन गरिनेछ। खानेपानी, स्वास्थ्य, सरसफाइ तथा वातावरण संरक्षण विशेष जोड दिइनेछ। भौतिक पूर्वाधार, सामाजिक तथा आर्थिक विकासमा विशेष जोड दिइनेछ। सबै वार्डहरूलाई 12 महिना अगाडि गाडी चल्न सक्ने सडक निर्माणमा जोड दिइनेछ। दैविक प्रकोप तथा विपदमा परेका र भूमिहीन सुकुम्बासीहरूलाई उचित व्यवस्था गर्दै लगिनेछ। क्षेत्रगत नीति तथा अवसरहरू: सभाका सदस्यज्यूहरू, म अब क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू कृषि तथा पशु विकास, भौगोलिक अवस्थिति र वातावरण अनुसार व्यावसायिक खेतीलाई प्राथमिकता दिइनेछ। खाद्यान्न बालीको उत्पादनमा वृद्धि तथा उचित भण्डारणको प्रविधि विस्तार गरी खाद्यान्नमा आत्मनिर्भर गाउँपालिका बनाउने कार्यक्रम अगाडि बढाइनेछ। आलु खेतीको साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। मध्यम प्रविधियुक्त बहुउद्देश्य फलफुल खेती नर्सरी स्थापना गरिनेछ। स्थानीय रैथाने जातको बाली प्रवर्धन कार्यक्रम निरन्तर दिइनेछ। यसै आर्थिक वर्षदेखि कृषि सूचीकरण कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क अद्यावधिक गरिनेछ। हावापानी अनुसारको व्यावसायिक फलफुल खेती गर्न प्रोत्साहन गरिनेछ। एक घर 10 फलफुल बिरुवा कार्यक्रम निरन्तर दिइनेछ। किवी खेतीको विस्तारको लागि नर्सरी स्थापना गरिनेछ। व्यावसायिक पशुपालन गर्ने कृषकलाई केही अनुदानको व्यवस्था मिलाइनेछ।
बगुर साना व्यवसाय कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृत्रिम गर्भधारण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। पशु पन्छीमा लाग्ने सौरा रोग सम्बन्धी प्रतिवेदन गर्ने पशु आहार मिसन र पशु मासु मिसन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वित्तीय संस्था तथा सहकारी बडीघाट गाउँपालिकामा सञ्चालित सहकारी संस्थाहरूको व्यावसायिक क्षमता विकासको लागि सहकारी प्रबन्धन तथा शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रकारको भुक्तानी प्रक्रियालाई सरलीकृत र पारदर्शी बनाउन एक नागरिक एक ब्याङ्क खाता अभियान कार्यक्रम सञ्चालन गरिनेछ। उक्त कार्यक्रमको प्रभावकारिताको लागि ब्याङ्कसँग समन्वय गरिनेछ। बडीघाट गाउँपालिकाभित्र रहेका विभिन्न लघु वित्तीय संस्थाहरूलाई गाउँपालिकामा दर्ता गर्ने र गरिबी निवारणको क्षेत्रमा काम गर्ने सङ्घ संस्थालाई अनुमति दिने कार्य सञ्चालनमा सहयोग गरिनेछ। पर्यटन बडे गाउँपालिकाको पर्यटनको सम्भावना बोकेको रमणीय स्थल करुणा चमेरो गुफा, देवी ढोका, लोगाधुरी, शिवपुरी, ठुला चौर, सिद्धपडा ताल, नेपाने चौर, केश पोखरी, अन्धाअन्धी ताल, खानापति मन्दिर, बाँधले लेक, गराङ चौर, खामा चौर, बलदेक लेक जस्ता पर्यटकीय क्षेत्रको विकास संरक्षण तथा प्रबन्धनको लागि आधारभूत पूर्वाधार निर्माणमा लगानी गर्न प्रदेश तथा सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। नयाँ पर्यटकीय स्थलहरूको पहिचान गरिनेछ। गाउँपालिकाभित्रको सबै सम्भावित स्थानमा होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। ऐतिहासिक पुरातात्विक स्थलहरूको संरक्षण तथा सम्वर्धन, प्रचार प्रसार र आर्थिक गतिविधि सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्यतर्फ घरेलु उद्योग स्थापना तथा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। परम्परागत घरेलु उद्योगलाई निरन्तरता दिइनेछ। प्रतिस्पर्धा छनौट भएका व्यवसाय विकास सेवा प्रदाय संस्था मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ उद्यमी सिर्जना गरिनेछ। प्रतिस्पर्धा छनौट भएका व्यवसाय विकास सेवा प्रदाय संस्था मार्फत उद्यमीहरूको स्तर उन्नति गरिनेछ। अति गरिब परिवारको लागि कम्तीमा 10 जनाको लागि हुने गरी साझा सुविधा केन्द्र स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। सम्भाव्यता उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि कम्तीमा 5 जनाको समूह प्रवृत्ति हस्तान्तरण गर्ने कार्यक्रमलाई नियन्त्रण दिइनेछ। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम आधारभूत तथा माध्यमिक शिक्षा, सामुदायिक विद्यालयको शिक्षक कर्मचारीहरूको दरबन्दी मिलान, विद्यालय समायोजन तथा एकीकरण गर्ने कार्य अगाडि बढाइनेछ। बडीघाट गाउँपालिकाको स्थानीय कार्य पाठ्यक्रम तयार गरी लागू गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार र व्यवस्थापनमा जोड दिइनेछ। तोकिएको लक्षित वर्गका छात्र छात्राहरूको लागि दिवा खाजाको व्यवस्था गरिनेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण तथा सम्पादनमा आधारित प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ। शैक्षिक पहुँच सुनिश्चितता अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय शिक्षा पाठचित्र र शिक्षा योजना निर्माण गरिनेछ। कक्षा 6 देखि 12 मा अध्ययनरत छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था तथा आवासीय गैर आवासीय विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। आधारभूत तहको परीक्षालाई म्यादृत बनाउन परीक्षा सञ्चालन अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। शिक्षकहरूको पेशागत क्षमता विकासको लागि तालिमको व्यवस्था मिलाइनेछ। बडीघाट गाउँपालिकाभित्र विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। गाउँपालिका र विद्यालय व्यवस्थापन समिति तथा परहरू बीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने लगायत निश्चित मापदण्डको आधारमा उत्कृष्ट विद्यालयहरूलाई पुरस्कार गरिनेछ। पुरस्कृत गरिनेछ। गरिब जेन्दार असहाय विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। गाउँ कार्यपालिका कार्यालयबाट अनुमति लिएर मात्र कोचिङ सेन्टर तथा ट्युसन सेन्टर सञ्चालन गर्न पाउने व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयका शैक्षिक गुणस्तर र सुधारको लागि विद्यालय व्यवस्थापन समिति र प्राध्यापकहरूलाई थप दायित्व पदीय दायित्व परिवर्तन तथा थप जिम्मेवारी बनाइनेछ। बडीघाट गाउँपालिका वार्ड नम्बर 5 नवारामा कृषि तथा पशु विज्ञान विषयमा स्नातक तह अनुसन्धान अध्ययनको लागि क्याम्पस सञ्चालन गर्न सम्बन्धनको लागि आवश्यक पहल गरिनेछ। गैर सरकारी सङ्घ संस्था परिचालन तथा समन्वय बडीघाट गाउँपालिकाभित्र काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थासँग सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्ने सङ्घ संस्थाहरूले अनिवार्य रूपमा गाउँपालिका कार्यक्रममा पेश गरी स्वीकृति लिने र कार्य सम्पन्न भएपछि कार्य सम्पादन प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। गाउँपालिका अनुमति नलिई कार्यक्रम सञ्चालन गर्ने सङ्घ संस्थालाई प्रतिबन्ध लगाउने व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य तथा सरसफाइ
स्वास्थ्य नै धन हो। नागरिकहरूलाई स्वस्थ राख्नको लागि नमुना स्वस्थ गाउँपालिका निर्माण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19 लगायतका महामारी रोग नियन्त्रणको कार्यक्रमलाई निरन्तरता दिई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाको अधिकांश मानिसहरू गरिबीको रेखामुनि भएको प्रत्येक वर्ष औषधि खरिदमा लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्थाबाट गरिबी स्तर बढ्दै गएकाले निःशुल्क औषधिको प्रबन्ध मिलाउन स्वास्थ्य बिमा फार्मेसी स्थापना गर्ने र स्वास्थ्य बिमामा सबैको पहुँच पुग्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। 10वटै वार्डमा भएको स्वास्थ्य संस्थाहरूलाई शुद्धिकरण गरी सञ्चालन गरिनेछ। मातृ मृत्युदर, नवजात शिशु मृत्युदर, बाल मृत्युदर घटाई औसत आयु बढाउन स्वास्थ्य सेवाका आयामहरू प्रतिकात्मक सेवा, प्रबन्धनात्मक सेवा, उपचारात्मक सेवा, पुनः व्यवस्थात्मक सेवाहरूलाई समेटेर स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। बाह्य खोप केन्द्रहरूबाट सञ्चालन गरिने खोप सेवालाई गुणस्तरीय बनाउन बाह्य खोप केन्द्रहरूलाई व्यवस्थित गर्ने कार्यक्रममा निर्णय दिइनेछ। गरी गाउँपालिकामा व्यापक रूपमा फैलिएको क्षय रोग नियन्त्रणको लागि सञ्चालित विशेष कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। एकीकृत महिला तथा प्रजनन स्वास्थ्य कार्यक्रम, एकीकृत बाल स्वास्थ्य तथा पोषण कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि प्रोत्साहन बर्थिङ सेन्टरको लागि आवश्यक भौतिक सामग्री व्यवस्था गर्ने कार्यक्रममा निरन्तरता दिई सञ्चालन गरिनेछ। भाषा संस्कृति परिवर्तन, बडिघाट गाउँपालिकाभित्र रहेको कला संस्कृति नाच जात्राहरूलाई संरक्षण गरिनेछ। धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वका क्षेत्रहरूको संरक्षण सम्वर्धन र स्थानीय समुदायको अवनत्व कायम गर्दै स्थानीय समुदायको आय आर्जनसँग जोडिने नीति बनाइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, महिला, बालबालिका, अपङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको क्षमता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा रहेको कुरीति, कुप्रथा, लैङ्गिक हिंसा, मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सचेतनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, अपङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको तथ्याङ्क सङ्कलन र आवृत्ति गरिनेछ। खेलकुद विकासको लागि पूर्वाधार निर्माण कार्यक्रमलाई अगाडि बढाइनेछ। राष्ट्रव्यापी रणनीतिक प्रतियोगिता सञ्चालन गरिनेछ। सामूहिक सुरक्षा सूचना व्यवस्थापन प्रणालीलाई व्यवस्थित गर्न सबै वार्ड कार्यालयहरूलाई प्रवृत्ति मैत्री बनाइनेछ। सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीबाट वितरण गर्दा दुर्गम क्षेत्रमा बसोबास गर्नेलाई लाभग्राही अशक्त ज्येष्ठ नागरिक र अशक्त लाभग्राहीहरूलाई समस्या भएकोले भत्ता वितरण कार्यलाई सरलीकृत गर्न ब्याङ्कसँग सहकार्य गरिनेछ। गाउँपालिकाको कार्यालयबाट प्रदान गरिने सेवालाई ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती, सुत्केरी महिलाहरूलाई अग्राधिकार दिइनेछ। रोजगार तथा गरिबी निवारण, गाउँ कार्यपालिकाको कार्यालयमा रहेको रोजगार सेवा केन्द्रको शुद्धिकरण गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विपन्न श्रमिकहरूको लागि रोजगारीको व्यवस्था मिलाइनेछ। भौतिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू, ऊर्जा, साना जलविद्युत तथा वैकल्पिक ऊर्जाहरू बडिघाट गाउँपालिकाको सबै वार्डमा केन्द्रीय प्रसारण लाइनको विद्युत जडानको लागि सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरिनेछ। हाल सञ्चालनमा रहेको लघु जलविद्युत आयोजनाको व्यवस्थापनलाई नियमन गरिनेछ। मर्मत तथा सम्भारको लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। सौर्य ऊर्जा, बायोग्यास र बायोमास जडान सम्बन्धी कार्यक्रम सञ्चालनलाई निरन्तर दिइनेछ। सडक, भवन, खानेपानी तथा शहरी विकास, बडिघाट गाउँपालिकामा ट्र्याक खोल्ने कार्य सुरु गरी हालसम्म सम्पन्न नभएको मोटर बाटोहरूको ट्र्याक खोल्ने कार्य सम्पन्न गरिनेछ। बडिघाट गाउँपालिकाभित्र बसोबास गर्ने नागरिकहरूको खरको छाना भएको घरलाई स्तर उन्नति, बडिघाट वृहत खानेपानी योजना उन्नति गरी खरको छाना मुक्त गर्ने कार्य यसै वर्ष सम्पन्न गरिनेछ। बडिघाट वृहत खानेपानी योजना सञ्चालनको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। साना खानापानी योजना सञ्चालनको लागि गैर सरकारी संस्था तथा साझेदारी समन्वय र सहकार्यमा गरिनेछ। गाउँपालिकाको कार्यालय र वार्ड कार्यालयको भवन निर्माण कार्यलाई अब 2078-79 भित्र निर्माण गरी सकिनेछ। गाउँपालिकाभित्र निर्माण कार्य सञ्चालनमा रहेको झोलुङ्गे पुलको निर्माण कार्य 2078-79 मा सम्पन्न गरिनेछ। साथै थप झोपुको सर्वे गर्ने कार्य अगाडि बढाइनेछ। सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तर दिइनेछ। बडिघाट गाउँपालिका खरबाङ, गलीचौर, भेङ्गीठे,
मा साना शहरी विकास कार्यक्रम सञ्चालनको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम, प्राकृतिक स्रोत, खानी तथा खनिज पदार्थको संरक्षण। बडी गाउँपालिकाको खरबाङ, गलीचौर, भिङ्गिथे लगायत बजारबाट उत्पादित फोहोर व्यवस्थापनको लागि डम्पिङ साइटको व्यवस्था मिलाइनेछ। बाढी, पहिरो, चट्याङ, भूकम्प लगायतका प्राकृतिक तथा दैविक विपत्तिमा परेकाहरूलाई उद्धार, राहत र पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गरिनेछ। साथै चट्याङ प्रभावित क्षेत्रमा लाइटनिङ एरेस्टर जडान कार्य अगाडि बढाइनेछ। जलवायु अनुकूलताको लागि थप कार्यक्रमहरू तय गरी सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्यमा वातावरण संरक्षण तथा दिगो विकासका कार्यक्रमहरू माग गरिनेछ। बडेगा गाउँपालिकाको रणसिंहकिटेनी, सिसाखानी, दर्लिङ क्षेत्रमा रहेको तामा, फलाम, ढुङ्गा लगायतको खानी उत्खननको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी काम अगाडि बढाइनेछ। सङ्घीय सरकार र प्रदेश सरकारको समन्वयमा जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। जलपूर्ण प्रकोप नियन्त्रण तथा विपद व्यवस्थापन, बडेगा गाउँपालिकाको बडीघाट खोला, दरम खोला लगायतका विभिन्न स्थानमा नदी नियन्त्रणको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय र सहकार्यमा काम गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन सम्बन्धी नीति तथा कार्यक्रमहरू, संस्थागत क्षमता विकास, जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। कार्यरत कर्मचारीहरूलाई तलब सुविधा सहित 10 दिनको पर्यटन काशको व्यवस्था मिलाइएको छ। राजस्व परिचालन, स्रोत अभिवृद्धि र व्यवस्थापन, राजस्व सङ्कलन कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनको गर्न सरकारवालासँग अन्तर्क्रिया गरिनेछ। वार्ड कार्यालयहरूबाट सङ्कलन हुने राजस्वलाई व्यवस्थित बनाउँदै लगिनेछ। वित्तीय व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरण तथा पारदर्शी र सार्वजनिक सुनाइ, सार्वजनिक परीक्षण, लेखा तथा लेखा परीक्षण, भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिएको छ। वित्तीय व्यवस्थापनलाई पारदर्शी बनाइनेछ। उपभोक्ता समिति, सङ्घ संस्था, ठेकेदारबाट हुने कामको साथै गाउँपालिका कार्यालय तथा वार्ड कार्यालयबाट सञ्चालन हुने काम वित्तीय जोखिम न्यूनीकरण गर्न सार्वजनिक सुनाइ, सार्वजनिक लेखा परीक्षण तथा लेखा परीक्षणको व्यवस्था मिलाइएको छ। नागरिक सन्तुष्टि सर्वेक्षण, बडेगा गाउँपालिकाको कार्यालयको आधिकारिक वेबसाइटबाट कार्यालयले प्रदान गरेको सेवा प्रति नागरिक सन्तुष्टि सर्वेक्षणलाई निरन्तर दिइएको छ। गाउँ कार्यपालिकाको कार्यालय र वार्ड कार्यालयबाट गुनासो सुन्ने अधिकारी र सूचना अधिकारीको व्यवस्था मिलाइनेछ। अन्य क्षेत्रगत नीति तथा कार्यक्रमहरू, न्यायिक समितिको क्षमता विकास र मध्यस्थता व्यवस्थापन, न्याय समितिले सम्पादन गर्ने कार्यलाई व्यवस्थित बनाउन लगिनेछ। स्थानीय बजार व्यवस्थापन, बजारमा गुणस्तरीय सामान आपूर्तिको नियमन र बजार अनुगमन गर्ने कार्यलाई नियमित गर्ने व्यवस्था मिलाइनेछ। पोषण तथा खाद्य सुरक्षा, बडेगा गाउँपालिकाको पोषणको स्थिति राम्रो नभएकोले खाद्य तथा पोषण कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ता समितिको परिचालन तथा अनुगमन, उपभोक्ता समितिबाट हुने निर्माण तथा खरिद कार्यमा वित्तीय जोखिम न्यूनीकरण गर्न कामको गुणस्तर कायम गर्न अनुगमन कार्यलाई व्यवस्थित बनाइनेछ। उपभोक्ता समिति गठन गर्दा समावेशी सहभागितालाई समेत ध्यान दिइनेछ। मैले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको कार्यान्वयनबाट बडेगावासी जनताहरूको आधारभूत आवश्यकताहरू सुनिश्चित हुँदै जाने विश्वास लिएको छु। बडेगावासी जनताहरूको जीवनस्तरमा सकारात्मक सुधारको सुरुवात हुने आशा लिएको छु। सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि हुने, सामाजिक क्षेत्रमा सकारात्मक सुधार हुने अपेक्षा राखेको छु। अन्तमा यो नीति तथा कार्यक्रम कार्यान्वयनमा सबै समक्ष सहयोग हुने आशा समेत गरेको छु। नीति तथा कार्यक्रमको तयारीको क्रममा जतना सल्लाह सुझाव उपलब्ध गराउनु हुने सम्पूर्ण महानुभावप्रति कृतज्ञता प्रकट गर्दछु। सहयोग गर्ने जनप्रतिनिधि तथा कर्मचारीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय बडेगा।
श्रोता, उहाँ हुनुहुन्थ्यो बडिगाड गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजा। उहाँले बडिगाड गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्थ्यो। श्रोता, अब भने हामी यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै कार्यक्रमको अन्तिमतिर आइसकेका छौं। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकिरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै भन्दा धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 95 अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेल सँगै प्राविधिक कक्षका साथी अनिस पाठक सँगै म कार्यक्रम प्रस्तुता तिलक मगर पनि बिदा हुन्छु। नमस्ते।